सुदूरपश्चिम प्रदेशका सांसद गेलबुसिंह बोहराले दार्चुलाको सर्वाङ्गीण विकासका लागि सबै तहका सरकारहरूले एक आपसमा सहकार्य गर्नुपर्ने औल्याउनु भएको छ। सोमबार जिल्ला समन्वय समिति दार्चुलाको आयोजनामा सञ्चालन भएको तेस्रो जिल्ला सभामा शुभकामना मन्तव्य राख्दै सांसद बोहराले जिल्लाको आर्थिक सामाजिक पर्यटकीय क्षेत्रको विकासका लागि विकासका कामहरू अगाडि बढाउने खालका कार्यक्रमहरू तेस्रो जिल्ला सभाको बन्द सत्रबाट पारित गर्न सुझाव दिनुभयो। हिजोको दिनमा जनतामा भाषा गरेका योजनाहरू र कार्यक्रमहरू पनि पुरा गर्न सकौँ र यस्ता कुराहरूमा आगामी दिनहरू कार्यक्रममा महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले दार्चुलामा रहेका हरेक स्थानीय तहहरूले बजेट समयमा नै पाउने गरी विनियोजन गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहमा सम्पूर्ण पूर्वाधार विकासका गर्न सकिने कामहरू गर्न सक्छ स्थानीय तह, र त्यसपछि अझै असाध्यै बजेटतिर धकेल्ने काम विनियोजित विशेष अनुसारले सम्पूर्ण रूपले गरेको छ। त्यसमा पनि 25 लाखभन्दा माथिका योजना निर्माण गर्नुपर्ने, स्थानीय आवश्यकता अनुरूपको विकासलाई जोड दिनुपर्ने मारमा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीको भनाइ छ। पर्यटकका माथिकाका आयोजना हुन्छ के हो, स्थानीय तहले गर्नुपर्ने काम के हो, यसको अन्तर सम्बन्ध के हो, यस सन्दर्भमा के हो, एउटा छलफलमा आएर भइदियोस् भन्ने मेरो आग्रह थियो। अझै पनि केही समय बाँकी छ, म आग्रह गर्न चाहन्छु यो बैठक जिल्ला समन्वय समितिले गर्ने काम र जिल्लामा रहेका स्थानीय तहहरूको विकासको अवस्थाका बारेमा जानकारी दिन तेस्रो जिल्ला सभाको आयोजना गरिएको जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले जानकारी दिनुभएको छ।